नमस्कार, कर्पोरेट नेपालमा स्वागत छ। म जनक गौतम। नेपालमा शहरी विकासको क्रम तीव्र रूपमा अगाडि बढिरहेको छ। शहरी विकास सँगसँगै अस्त व्यस्त बस्तीमा यति बेला अपार्टमेन्ट हाउसिङ विकास हुँदै गइरहेको छ। आम नागरिकमा पनि यसको यसतर्फ विश्वास बढिरहेको छ र मानिसहरू अपार्टमेन्ट र हाउसिङमा बस्ने क्रम पनि बढिरहेको छ। तर पनि अझै जुन ढङ्गले यसको विकास हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन र व्यवसायको गुणस्तरीयता र आम नागरिकको आकर्षण अझै बढ्न सकिरहेको छैन। आजको यस कार्यक्रममा हामी यसै विषयसँग जोडिनेछौँ र हामीसँग हुनुहुन्छ यस विषयमा कुराकानी गर्नका लागि बृहत ग्रुपका प्रालिका प्रमुख, सँगसँगै नेपाल उद्योग वाणिज्य महासङ्घका अर्बन डेभलपमेन्ट कमिटीका संयोजक ओम बहादुर राजभण्डारी, उहाँसँगको यो कुराकानी जोड्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। थ्याङ्क यू भेरी मच। कस्तो छ नेपालमा अहिलेको घर जग्गाको कारोबार, कस्तो रहेको छ? घर जग्गाको कारोबार भन्दाखेरि एउटा के भन्न सकिन्छ भने ह्युमन लाइफ डज नट एक्जिस्ट विदाउट रियल स्टेट भनेर भनिन्छ, होइन? भनेको रियल स्टेट भनेको यस्तो एउटा विषय हो जुन विषयसँग हामी सबैजना संलग्न रहन्छौँ। जस्तो अहिले म यो स्टुडियोमा छ भने पनि यो पनि रियल स्टेट नै हो, यो पनि वान अफ द प्रपर्टी नै हो। त्यस्तै आएर रेजिडेन्सियल प्रपर्टीहरू भनेको घर र जग्गासँग दाँच्न सकिन्छ। त्यसले गर्दाखेरि यो डाइङ इन्डस्ट्री होइन, यो मर्दैन, यो सधैँको लागि चाहिने हो, यो ग्रोइङ हो। किनभने पपुलेसनको ग्रोथ हुन्छ, पपुलेसनको ग्रोथ अनुसारले हामीलाई घर नयाँ आवश्यकता परेर आउँछ। त्यसैले यो ग्रोथै हो। यसमा के भन्दा फ्याक्टर्स के फ्याक्टर्सले यसको ग्रोथमा कतिको इम्प्याक्ट आउँछ भन्ने मात्र कुरा हो। भूकम्प पश्चातको कुरा गरौँ, त्यहाँभन्दा अगाडि कस्तो थियो र अहिले भूकम्प पश्चात आम नागरिकहरूमा जसरी अपार्टमेन्टमा बस्ने या हाउसिङमा बस्ने कुराहरूमा कतिको के पाउनु भएको छ? अब यसमा यसलाई दुईवटा पक्षले हेर्न सकिन्छ। एउटा व्यवस्थित सहरीकरणको रियल स्टेट पार्ट टू भन्दाखेरि, अर्को चाहिँ अव्यवस्थित सहरीकरण। हाम्रोमा हेर्ने हो भनेदेखि डेटा अनुसारले के देखिन्छ भन्दा सन् 2006 सन् 2020सम्मकोलाई 40,300 घर प्रतिवर्ष चाहिने छ। त्यसमा जुन हाउसिङ कम्पनीहरू आयो, हाउसिङ कम्पनीहरूले भूकम्प जानु अगाडिसम्म कति प्रोजेक्ट ल्यायो भन्दाखेरि लगभग हाउसिङ युनिट्स हेर्ने हो भने लगभग 6,000 युनिट छ र अपार्टमेन्ट प्रोजेक्ट हेर्ने हो भने करिब 13,000 युनिटको हाराहारीमा देखिन्थ्यो। भन्दाखेरि हाम्रो रियल रिक्वायरमेन्टमा यो युनिट सप्लाई चाहिँ एकदमै न्यूनतम थियो। र अब भूकम्प जानुभन्दा अगाडि हाम्रो यहाँको घर बनाउँदाखेरिको मुख्य आकर्षण भनेको हामी आर्किटेक्चरली हेर्थ्यौँ, घरको एलिभेसन हेर्थ्यौँ, घर राम्रो होस् भन्ने चाहन्थ्यो भनेदेखि भूकम्प पश्चात हामी केमा जान थाल्यो भन्दा घर सुरक्षित घरमा जान थाल्यो। भनेको हामीले घर चाहिँ बलियो सुरक्षित घरमा चाहिँ हाम्रो बस्ने चाहना छ। र अब भूकम्प जानु अगाडिको घरहरू र भूकम्प पश्चात घर हाउसिङ भर्सेस अरूमा हेर्ने हो भनेदेखि हाउसिङको घरहरू कुनै पनि ड्यामेज भएन भनाइ मतलब बस्न नहुने गरिकन ड्यामेज चाहिँ नभएको अवस्थामा छ। र भूकम्प पश्चात इमिडिएटली इन्टरनेसनलमा पनि कुनै पनि विपद भएपछि करिब 6 महिनासम्म हामी चाहिँ त्रसित हुन्छौँ। 6 महिनासम्म आफ्टर सक यो सबैको कारणले गर्दाखेरि मान्छे अपार्टमेन्टमा मुभ पनि हुन सकेन, अपार्टमेन्टमा बस्ने रिपेयर पनि भइराखेर नराखेको अवस्थामा हो। त्यसैले गर्दाखेरि हामीले अर्गनाइज अर्बनाइजेसन्स र अनअर्गनाइज अर्बनाइजेसन्समा एउटा चाहिँ छुटाउनु पर्नेछ। र नेपालमा जुन किसिमले व्यवस्थित सहरीकरणमा व्यवस्थित बसोबास अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ बसिरहेको छैन। ठुलो ठुलो अपार्टमेन्टहरूमा बस्ने कतिको हिचकिचाइरहेका छन्। मेजर डिजास्टर पछि 6 महिनासम्म मान्छेको मानसिक त्रासमै हामी रहन्छौँ र आफ्टर सकहरू भइरहेको थियो। र नेपालमा जुन हाम्रो वैशाख 12 गतेको जुन भूकम्प भयो, महाभूकम्प भइसकेपछि त्यो 6 महिना नबित्दै नै हामी फेरि अर्को माडमा परेँ, अनअफिसियल्ली इकोनोमिक ब्लकेटमा हामी घुमिन पुऱ्यो। त्यसको बेलामा त त्यो दौडानको बेलामा के भयो भने हामी घर बनाउनेतिर या घरको चिन्ता भएन, आफूहरूको सर्भाइभलको कुरा आयो। हामीलाई ग्यास पेट्रोलियम प्रडक्ट्सहरू नै कसरी म्यानेज गरेर आफ्नो लाइफ सर्भाइभ गर्ने भन्नेमा हामी गयो। भनेको अब त्यसपछि आएर तपाईँको माघ फागुन पुगिसकेपछि बल्ल यो ब्लकेट निस्किएपछि चाहिँ सुरु भयो। अब अहिलेको अवस्था के छ भन्दाखेरि रिक्वायरमेन्ट एकदमै धेरै छ, मान्छेलाई घर ड्यामेज भएकोहरूलाई घर नयाँ चाहेको छ। अब त्यसले गर्दाखेरि बिस्तारै सबै घरहरू अहिले जुन ड्यामेज भएको छ रिपेयर भइसकेको छ, मान्छे मुभ भइसकेको छ, मान्छेलाई त्यो त्रासदीपूर्ण वातावरणबाट बाहिर आइसकेको छ। त्यसले र अल्टिमेटली किन भन्दाखेरि ल्यान्ड क्यानट बी एक्सप्यान्डेड, यो जग्गा ठुलो हुन सक्दैन,
population growth cannot be controlled. त्यो मान्छेको हाम्रो population growth घट्न सक्दैन भन्दा हाम्रो ultimate एउटै मात्र भनेको vertical living हो. हामी ultimately जानै पर्छ vertical living. अब vertical living मा हामी जाने नजाने भन्ने सोभियतले निर्णय गर्ने कुरा हो. र आजको दिनमा हिजोको जुन किसिमको अपार्टमेन्ट प्रोजेक्ट्सहरु बन्यो त्यो किसिमको प्रोजेक्ट्सहरु यो मूल्यमा भोलिको दिनमा पाउन सक्दैन. कारण किन भन्दाखेरि एउटा ल्यान्ड प्राइस ह्याज गन अप, एकदमै महँगो भयो जग्गाको मूल्य. अर्को दोस्रो कुरा कन्स्ट्रक्सनको कस्ट एकदमै महँगो भयो र त्यसमा लाग्ने वेजेसको कस्ट महँगो भयो र कस्ट अफ फन्ड महँगो भयो. यो सबै महँगो भएपछि चाहिँ त रेटै एस एस चाहिँ त प्रडक्टको कस्ट चाहिँ त धेरै महँगो हुने भयो र त्यति अहिले मार्केट नभएको कारणले गर्दाखेरि नयाँ प्रोजेक्ट आउने सम्भावना पनि कम छ. त्यस कारणले गर्दाखेरि अहिले जति मार्केटमा स्टक छ होला नियर अबाउट 5,000-6,000 युनिट अपार्टमेन्टको छ भनेदेखि मेरो आफ्नो बुझाइमा मेरो यो क्षेत्रमा म यति वर्ष बसेको हिसाबले यो चाहिँ सही बेला हो कि मान्छेले निर्णय गर्नु पर्यो कि अपार्टमेन्ट किन्नु आफ्नोलाई चाहिँ फाइनेन्सियल इन्भेस्टमेन्टको हिसाबले पनि उपलब्धिमूलकै हुन्छ र बस्नको हिसाबले एज ए युजर्स पनि अब चाहिँ राइट टाइम भयो. जस्तो राष्ट्र ब्याङ्कले केही समय अगाडि बजारमा तरलताको कमी भयो भनेर घर जग्गामा कडाई गरिरहेको छ, यसले यहाँहरूलाई कतिको असर गरिरहेको छ? होइन, लिक्विडिटी क्राइसिसले लिक्विडिटीको क्राइसिस, लिक्विडिटी क्रन्च या सिडिटी रेसियो जे होस् बजारमा लेन्डेबल एमाउन्ट नहुँदाखेरि त्यो हरेक बिजनेसलाई इम्प्याक्ट पर्छ. त्यो एउटा रियल स्टेटलाई मात्र होइन कुनै पनि सेक्टरलाई इम्प्याक्ट पर्नेछ. अब त्यस्तै बेलामा व्यवसायीले आफ्नो व्यवसाय कसरी अगाडि लिएर जाने भनेर व्यवसायिक पक्षबाट सोच्ने हो. तर यो अहिले त कुनै पनि सेक्टरमा लेन्डेबल पैसै नभएको, ब्याङ्कले त इन्टर ब्याङ्किङ गरेर पैसा लिनु परेको छ, ब्याङ्कलाई नै डिपोजिट कलेक्सन्स गर्नु परिरहेको कारण बेलामा हामी व्यवसायीलाई पैसा नहुँदाखेरि अप्ठ्यारो त पक्कै नै छ. त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कले तोकेको सीमाभन्दा बढी लोन प्रवाह भएको छ कि यो क्षेत्रमा कम छ, के छ यस्तो? होइन, यो त जस्तो 2066 सालमा जुन हाम्रो फाइनेन्सियल पोलिसी आयो त्यसपछि घटेर गएर जुन सिलिङ छ त्यो सिलिङमा अहिले छ, त्यो सिलिङभन्दा न्यून छ. तर के भन्दा लेन्डेबल एमाउन्ट नभएको कारणले मात्रै हो. जस्तो अब रियल स्टेटमा कसरी हेर्न सकिन्छ भन्दाखेरि एउटा डेभलपर पार्ट भयो, डेभलपरहरूले के को लागि किन्छ भन्दाखेरि उसले प्रोजेक्ट डेभलपमेन्टको लागि उसलाई लोन चाहिने हो, उसले ल्यान्ड किन्नको लागि चाहेला, त्यसपछि उसको बिक्री भए पनि नभए पनि उसले प्रोजेक्टको इन्फ्रास्ट्रक्चर र अरू घरहरू बनाउनको उसको सिक्वेन्स मिट गर्नको लागि उसलाई प्रोजेक्ट फाइनेन्सिङको लागि उसलाई चाह्यो भनेदेखि अर्को पक्ष भनेको घर किन्ने कन्ज्युमरलाई हो, रिटेल लोन हो, होम लोन हो. अब दुइटै पक्षमा लोन आउट नहुँदाखेरि सबैभन्दा बढी मार कसकोमा पर्ने भयो भने व्यवसायकोमा पर्ने भयो. घर किन्ने मान्छेले त अहिले घरको ऋण कर्जा आइरहेको छैन, पाइरहेको छैन भनेर ऊ अहिले कुरेर बस्न सक्ला, या अहिलेको दिनमा इन्ट्रेस्ट रेट हाई छ म अलिकति दिन कुरौँ भनेर उसले बस्ला. तर व्यवसायले त आँटेको प्रोजेक्ट, छोएको प्रोजेक्ट उसले त कम्प्लिट गर्नुपर्ने भयो. त्यस कारणले गर्दाखेरि बढी मार यो अवस्थामा चाहिँ व्यवसायलाई पर्ने छ. अर्को कुरा घर जग्गा विकास भनौँ न, अपार्टमेन्टको विकास नेपालमा भर्खरै सुरुवाती थियो. बिचमा यहाँले भने जस्तो या नेपालमा भूकम्प पश्चात नाकाबन्दीले ठुलो मार पर्यो. सरकारी नीति नियम कस्तो थियो? सरकारी नीति नियमको कुरामा हेर्ने हो भनेदेखि यो सेक्टरमा होइन, नीति नियम भनेको एउटा प्रोसेसै हो. तर प्रोसेसको सिलसिलामा हेर्ने हो भनेदेखि यो सेक्टरमा, अर्बन सेक्टरमा गभर्मेन्ट इग्नोरेन्ट छ भनेर भन्न मिल्दैन. गभर्मेन्टले प्यारलली प्राइभेट सेक्टरसँग काम चाहिँ गरिरहेछ. प्राइभेट सेक्टरसँग नीतिहरू बनाउने बेलामा इन्कर्पोरेट गरिरहेछ. त्यस कारणले यो के भन्दाखेरि हामी सबैको लागि नै, इभन पब्लिकको लागि, गभर्मेन्टको लागि, प्राइभेट सेक्टरको लागि चाहिँ हामी यो सेक्टरमा चाहिँ अगाडि बढिरहेछ. अगाडि बढ्दाखेरि सबैले सोचे जस्तो नहुनसक्छ, हामीले खोजे जस्तो नीति नियमहरू नपाएको हुनसक्छ, खोजे जस्तो अब अरू पक्षले हेर्दाखेरि सोचेको जस्तो व्यवसाय अगाडि नबढे पनि हुनसक्छ. तर समष्टिगत रूपमा हेर्ने हो भनेदेखि चाहिँ हेल्दियर एटमोस्फियरमा चाहिँ अगाडि गइरहेको अवस्था चाहिँ छ. जस्तो नीति नियम नहुँदाखेरि व्यवसायीलाई सजिलो र उपभोक्तालाई अप्ठ्यारो गुणस्तरका कुराहरू आउँछन्, त्यसमा अझै पनि उपभोक्ताहरूले या अपार्टमेन्ट किन्न खोज्नेहरूले गुणस्तरीयतामा अझै विश्वस्त हुन नसकिरहेको अवस्था छ, यहाँलाई के लाग्छ? होइन, त्यसमा के भन्दाखेरि गुणस्तरीयको कुरामा हेर्ने हो भनेदेखि त हामीले भूकम्प पनि हामी सबै व्यवसायको लागि एउटा टेस्ट हो होइन. आज जति पनि अपार्टमेन्ट बिल्डिङ बनेको छ त्यो अपार्टमेन्ट बिल्डिङ कुनै पनि कोलाप्स भएन भने त्यो जाँच पास भयो कि भएन हो. त्यसमा गभर्मेन्टको साइडबाट पनि हेर्ने हो भनेदेखि गभर्मेन्टले जुन एउटा मापदण्ड राखेको थियो, एउटा बिल्डिङ कोड राखेको थियो, त्यो कोड फलो भएको कारणले गर्दाखेरि र व्यवसायीले त्यो कोडलाई मानेर बनाएको कारणले गर्दाखेरि त्यो एक्सटेन्ट अफ ड्यामेज नभए, यदि कुनै बिल्डिङहरू ड्यामेज भएको र त्यो कुनै बिल्डिङहरू कोलाप्स भएको भएदेखि व्यवसायी गभर्मेन्टलाई चाहिँ
पब्लिक एज ए हेर्ने नजर चाहिँ धेरै फरक हुन्थ्यो. तर त्यो बेलामा त्यत्रो ठुलो महाभूकम्प त्यो एकचोटि मात्र होइन त्यत्रो पराकम्प गएर पनि बिल्डिङ स्ट्यान्ड एन्ड स्टिल अगाडि उभिएको कारणले गर्दाखेरि त्यसमा खासै डाउट चाहिँ त्यो बेलामा त्रासपूर्ण भएको कारणले गर्दाखेरि धेरै कुरा उठ्यो. तर आजको दिनमा हेर्दाखेरि पिपुलको पर्सेप्सन्स कस्तो छ भन्दाखेरि त्यत्रो भूकम्पमा पनि बिल्डिङ अड्यो भन्दाखेरि यो बलिए गरिकन बनाएको रहेछ बलिए बिल्डिङ रहेछ भन्ने किसिमको मानसिकता चाहिँ अहिलेको दिनमा धेरै देखिन्छ. यो इमिडिएटली भुइँचालो जानसाथ नै जस्तो भुइँचालो जानसाथ नै अपार्टमेन्ट ओनरहरू उसको आफ्नो प्राइसको 50% पनि बेच्न चाहन्थ्यो. त्यसको केही पछि आएर 6 महिनापछि 8 महिनापछि आएर चाहिँ त्यसको 90% आयो भने पनि सपोज 1 करोडमा किनेछ भने 80-90 लाख आयो भने बेच्छु भन्नेहरू थियो भनेदेखि अहिले 1 करोड 30 लाख आयो भने पनि बेच्दिनँ भनेको छ. भने मतलब भ्याल्यु अफ एप्रिसिएसन बढाए हो. भ्याल्यु अफ एप्रिसिएसन किन बढ्यो भन्दाखेरि त्यहाँ बाहिर आएको कारणले गर्दाखेरि बढाए हो. मान्छे किन्न आउने मान्छे भएको कारणले गर्दाखेरि भाउ बढ्दै गएको कुरा हो. त्यस कारणले गर्दाखेरि जुन गुणस्तरको कुरा छ अब पहिला जे जति यदि जुन कारणले गर्दाखेरि क्र्याक्स देख्यो या कोही ड्यामेज भएछ अब त्यसलाई पनि अहिले पोस्ट भूकम्पपछि जुन रेट्रोफिटिङ गरे होला या त्यसलाई रिफर्बिसिङ गरे होला त्यसले गर्दाखेरि त त्यो कुराहरू सबै कुरा त अहिले याद गरेको छ. त्यसमाथि गभर्मेन्टले नै जति पनि पहिला बनाएको छ त्यसको ड्रइङहरू चाहिँ एप्रुभल गर्नुपर्ने त्यसको डिटेल एसेस गरेर त्यसपछि उसले अब बनाउने त्यो बिग्रेकोलाई बनाउने प्रवृत्ति समेत नै खोजेको छ. त्यो एप्रुभल गरेर बनाएको कारणले गर्दाखेरि एउटा जनताले त्यति चिन्ता लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन. जस्तो अपार्टमेन्टहरूमा हाउसिङहरूमा समय समयमा केही विवादहरू आइरहन्छन् जस्तो बाटोको विवाद पानीको विवाद. केही समय अगाडि एउटा अपार्टमेन्टको पानीको विवाद आएको थियो. यो किन आउँछ? सुरुमा ती कुराहरूलाई व्यवसायीहरूले नेग्लिजेन्स गरेर हो या पछि त्यस्ता समस्याहरू आएका हुन् के जस्तो लाग्छ? होइन अब यो भनेको बाटो यो भनेको गभर्मेन्ट पनि रिलेटेड छ होइन डेभलपर पनि रिलेटेड छ युजर पनि रिलेटेड छ र यो भनेको नेचरल रिसोर्सेस पनि हो होइन. आज कुनै पानी बोरिङ गरेको छ भने त्यो कसैले पनि ग्यारेन्टी दिन सक्दैन कि अब यो खोला कहिले सुक्दैन यो पानी कहिले सुक्दैन भनेर ग्यारेन्टी दिन सक्दैन. भन्दा पनि यहाँ त स्रोतको बारेमा विवाद आउँछ. गाविसको बाटो हो या चाहिँ प्राइभेट प्रोपर्टी हो भन्ने विवाद आउँछ. यस्तो किन आउँछ? होइन अब यसमा के छ भन्दाखेरि गभर्मेन्टको नीति नियम छ. सबै प्रोजेक्टहरू भनेको एप्रुभल अथोरिटीबाट लिने हो. एप्रुभल अथोरिटीले सबै कुरा दिइसकेपछि पनि कति कुराहरू चाहिँ कम्युनिकेसन ग्याप भइरहेको देख्छु होइन. त्यो भने के भन्दाखेरि लोकल कम्युनिटीसँग चाहिँ क्लियर अन्डरस्ट्यान्डिङ नभएको. त्यो क्लियर अन्डरस्ट्यान्डिङ चाहिँ गभर्मेन्टले पनि लाएछ किनभने गभर्मेन्टमा प्रोजेक्ट एप्रुभल भएपछि प्रोजेक्ट एप्रुभ भइसकेपछि त्यसको कसले ओनरसिप बोक्नु पऱ्यो भन्दा एप्रुभल अथोरिटीले ओनरसिप बोक्नु पऱ्यो. यदि एप्रुभलमा कुनै एउटा रिमार्क्सहरू राखेको छ भने त्यो मेन्टेन त्यो अब्लिगेसन मेन्टेन गर्नुपर्ने काम चाहिँ डेभलपरको हो. त्यसै कारणले गर्दाखेरि विदाउट डकुमेन्टेसन हामीले त्यो विवाद किन आयो त्यसको डकुमेन्टेसनमा डिटेल नगइकन यो पक्षको गलत छ भनेर हामीले गर्न चाहिँ त्यति सान्दर्भिक नहोला. हाम्रो देशको मान सबैभन्दा अग्लो छ. नेपालीको शान अरूभन्दा बेग्लै छ. तराई होस् या होस् हिमाल पहाड नेपालमा छ प्रकृतिको बहार. यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट नेपालीको शान. आफ्नो पुग्नु छ हर रुकावट पार गर्नु छ लक्ष्यको मामलामा नो कम्प्रोमाइज नो कम्प्रोमाइज. जसरी आफ्नो क्षेत्रमा तपाईँ सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज. एउटा विश्वसनीय नाम 18 वर्षसम्म कुनै समस्या आएको छैन अरू भएको भए बिग्रिसक्यो. उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण जसले दिएको छ लामो जीवन. यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ. निक ट्रान्सफोर्मर जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ. विश्रामपछि यहाँलाई पुनः स्वागत छ. थ्याङ्क यू. जस्तो घर जग्गामा लगानी एकदमै भइरहेको छ
जानेर या नजानेर यहाँ व्यवसायीहरू होमिएका छन्। यहाँलाई के लाग्छ व्यवसायीहरूको अवस्था चाहिँ कस्तो रहेको छ? घर जग्गा नै सेक्युर ठाउँ हो जहाँ इन्भेस्ट गरेर कहिले डुबिन्न भन्ने, अनि ब्याङ्कहरू वित्तीय संस्थाहरू पनि आफ्नो लगानी सेक्युर मानिएको क्षेत्र नेपालमा उद्योग धन्दा व्यवसाय भन्दा पनि घर जग्गा नै रहेको छ। यो व्यवसाय आउँदाखेरि के सोचिन्छ भन्दाखेरि एकदमै सजिलो व्यवसाय हो भन्ने सोचिन्छ, होइन? जग्गा किन्ने, त्यसमा डिजाइन गर्ने, बनाउने अनि बेचिदिने हो भनेर सोचिन्छ। तर जे सोचेर आएको त्यस्तो होइन, त्योभन्दा धेरै कुराहरू छ यसमा। फ्याक्टर्स एक्टर्स भन्ने कुराहरू छ, त्यो धेरै कुराहरूले गर्दाखेरि इम्प्याक्ट आउँछ। र त्यसमा सबैभन्दा हामीले के हेर्नु जरुरत छ भन्दाखेरि मार्केट एनालाइसिस सबैभन्दा जरुरत छ। धेरैले के गर्छ भने मार्केट एनालाइसिस नगरेको कारण उसले प्रोजेक्ट ल्याउँछ, त्यसले गर्दाखेरि त्यो कुन सान्दर्भिक प्रोजेक्ट हो त्यो थाहा नभएको कारणले गर्दाखेरि प्रोजेक्टको क्यास फ्लो मिट गर्न सक्दैन, अनि प्रोजेक्ट स्ट्यान्ड एन्ड स्टिल हुन्छ, त्यसपछि त्यो सिकमा कन्भर्ट हुन गयो है। त्यसले गर्दाखेरि रङ मेसेज चाहिँ पिपलमा आउँछ, एउटा व्यवसायको पक्षले हेर्ने हो भनेदेखि। अब यसमा लगानीकर्ताको हिसाबले हेर्ने हो भनेदेखि नेपाल जस्तो देशमा जहाँ पनि इन्टरनेसनली पनि तिनवटा चिज छ, वेन टु बाई, वेन टु सेल, हाउ लङ टु होल्ड भनेर। यदि हामीले कुन समयमा किन्ने, कुन समयमा बेच्ने र कहिलेसम्म त्यो सम्पत्तिलाई राख्ने भन्ने कुरा हामीले एनालाइसिस राम्रोसँग गर्न सक्यो भने उसको निर्णय गलत चाहिँ हुँदैन, होइन? अब हामीले महँगो भएको अवस्थामा ऋण तिरेर किनेर राख्छ भनेदेखि त्यो ऋणले नै त्यो प्रिन्सिपल चाहिँ खान्छ। त्यस कारणले गर्दाखेरि धेरैजना चाहिँ डिस्ट्रेस सेलरको रूपमा चाहिँ आउनुपर्ने हुन्छ। अब मान्छेले के सोध्छ भन्दाखेरि जेनरल्ली जसलाई यो बिजनेसको डिटेल एनालाइसिस थाहा छैन भने उसले के सोध्छ भन्दाखेरि भाउ बढ्छ भन्ने उसको एक्सपेक्टेसन हुन्छ। उसको एक्सपेक्टेसन चाहिँ मैले किनेकोमा यो व्यवसायमा यति नाफा छ, यति पर्सेन्ट नाफा छ, यो नआइकन गर्दिनँ भने भन्दा त उसको त इन्ट्रेस्ट त एकुमुलेट हुँदै गएछ, उसले त कस्ट अफ फन्ड त छ भन्दा। अब त्यसपछि के हुन्छ भन्दाखेरि ब्याज मात्र पायो भने पनि बेच्छु भन्छ, त्यो भन्दा कस्ट बढेर गयो। उसले यो सोच्दैन कि मैले अहिले बेचेर नगद लिँदाखेरि मेरो फ्रन्ट एन्ड क्यास अपर्च्युनिटी कति छ भनेर उसले भुल्या हुँदैन। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति बुझ्ने तरिकाले हामीले यो क्षेत्रमा बसेकोहरूले बुझाइदिन पनि जरुरत देखिन्छ। यो इन्डस्ट्री भनेको अहिले पनि हामीले यसलाई अर्गनाइज वेले लिएर जान सकेको छैन। र ब्याङ्किङको एस्पेक्टले हेर्ने हो भनेदेखि सबैभन्दा सेफेस्ट इन्भेस्टमेन्ट रिटेल होम लोनमा हो। होम लोनमा किन इम्पोर्टेन्ट छ भन्दाखेरि जस्तो अहिले प्रोजेक्ट डेभलप भइरहेको अवस्थामा कन्स्ट्रक्सनको प्रोग्रेसको बेसमा पेमेन्ट गरेछ भनेदेखि आज 1 करोड जाने युनिटमा ब्याङ्कले लगानी गरेछ भने अहिले राष्ट्र ब्याङ्कको नर्म्स अनुसारले 40% कस्टमरले हाल्नुपर्छ भने 60% फाइनेन्सिङ भयो। यदि उसको क्रेडिट क्रेडिबिलिटीले, उसको क्रेडिट एनालाइसिसले उसलाई एलाउ गर्यो भने उसले 60% हाल्छ भनेपछि 60 लाख हाल्ने भयो। अब 1 करोडमा किनेको सम्पत्ति नर्मल्ली कन्स्ट्रक्सन पश्चात नै त्यो 1 करोड 20 लाख, 1 करोड 25 लाख हुन जान्छ, र त्यसलाई 1 वर्ष कुर्यो भने त्यसको एप्रिसिएसन चाहिँ 1 करोड 50 लाख, 1 करोड 60 लाख हुन जान्छ। अब 1 करोड 50 लाख, 1 करोड 60 लाख पुगेको अवस्थामा उसको इएमआई सुरु भइरहेको हुन्छ। अब उसको इएमआई कति हुन्छ भन्दा 60,000-70,000 रुपियाँ पर मन्थको हुन्छ। अब 60,000-70,000 नतिर्न साथ नै ब्याङ्कले एउटा जाहिर खाइरहेको मान्छेलाई तपाईँले किस्ता तिरेन भन्न साथ नै ऊ अतालिहाल्छ, भनेको उसको किस्ता त 2-3 किस्ता डिफर हुनै सक्दैन। हामी सोसियल्ली लोनसँग त्यति रिलेटेड छौँ, हामी सोसियल्ली त्यति कन्सर्न राख्छौँ, हामीलाई लोन तिर्ने भनेको कुरा बर खाना नखाए भए पनि अर्कोसँग लिएर भए पनि तिरौँ भन्ने किसिमको हाम्रो मानसिकता छ। भनेपछि ब्याङ्कलाई त्योभन्दा सिक्योर लोन हुन सक्दैन, किनभने प्रपर्टीको भ्याल्यु अलरेडी 160 पुगिसक्यो र उसले कति फाइनेन्सिङ गरिरहेछ भन्दाखेरि 60 लाख फाइनेन्सिङ गरिरहेछ। र यो भनेको प्रोजेक्टलाई फाइनेन्सिङ ब्याङ्कले गर्दाखेरि ब्याङ्कले हेर्ने नै के भन्दाखेरि उसको कन्ज्युमर लोन भने त लामो पिरियड भयो, उसलाई लोन मार्केटिङै गर्नु परेन। आज त्यो प्रोजेक्टलाई फाइनेन्स गर्दाखेरि त्यसबाट जन्मने कस्टमर्सहरू जुन छ त्यो कस्टमर्सलाई उसले लेन्ड गर्दाखेरि त त्यो त 15-20 वर्षको लागि हुने भयो। अब हाम्रोमा इन्टरनेसनल प्र्याक्टिस र नेपालको प्र्याक्टिसमा के हो भन्ने, इन्टरनेसनल प्र्याक्टिसमा होम लोन लिन जाँदाखेरि मान्छेको के छ भन्दाखेरि जति आफ्नो इन्कम छ त्यो इन्कम कुनै ब्याङ्क या मोर्गेज सेन्टर भन्ने हुन्छ त्यहाँ लगेर जान साथै उसको इन्कम अनुसारले तिमीले यतिसम्मको घर हेरे हुन्छ, तिमीले यतिसम्मको घर किन्नलाई मोर्गेज पाउँछ भनिदिन्छ। हामी कहाँ त्यो चलन चाहिँ आएको छैन, केही वर्षमा पक्कै पनि आउँछ। अर्को थर्ड फ्याक्टर भनेको इन्ट्रेस्ट कम्पोनेन्ट। अब बाहिर 1.75, 1.8, 2.25
गरेर म्याक्सिमम 3.5 सुन्निने गर्छ यो राम्रो धनी देशहरूमा हेर्ने हो भने. अब हामी कहाँ त 6.49 पैसा भएको बेला 6.49 पैसा सकिन साथमै 14% भनेर ठोकिदिन्छ. भनेपछि त्यो प्रिन्सिपल फर्काउने र इन्ट्रेस्ट कम्पोनेन्ट दुइटाले गर्दाखेरि एफोर्डेबल हुन गएन, मान्छेले तिर्न सक्ने भएन. राष्ट्र ब्याङ्कले यहाँलाई अनुत्पादक क्षेत्र भनिरहेको छ, यहाँहरू भन्नुहुन्छ उत्पादनमूलक क्षेत्र हो. के हो यो खास अन्तर्राष्ट्रिय प्र्याक्टिस के हो र यहाँहरूको? होइन, यो इन्टरनेसनल प्र्याक्टिस र नेसनल प्र्याक्टिस भन्दा पनि हामीले नन प्रोडक्टिभ भनेको के भन्दाखेरि त्यहाँ केही पनि प्रोडक्सन्स हुँदैन भने त्यसलाई नन प्रोडक्टिभ भन्ने हो. होइन, अब नन प्रोडक्टिभ हामीले त यो इकोनोमिक सेन्समा हो, होइन मोनिटरी भ्याल्युमा हो. अब यसमा सबैभन्दा पहिला हेरौँ न, ल्यान्ड किन्यो, ल्यान्ड किन्न साथमा के तिर्नुहुन्छ? रजिस्ट्रेसन शुल्क तिर्नुहुन्छ भने त इकोनोमिक बेनिफिट त भयो, कन्ट्रीले पायो त्यहाँ. त्यसपछि सेकेन्ड चाहिँ त्यहाँ डिजाइन गराउला, डिजाइन गराउँदाखेरि भने त इम्प्लोइमेन्ट क्रिएट भयो, कुनै एउटा लिटरेट मासलाई एउटा सहर राम्रो फसाद बनाउनको लागि त्यहाँ इन्भल्भमेन्ट भयो. त्यसपछि अर्को के आउँछ भन्दाखेरि नक्सा पास गर्न जानु पऱ्यो लोकल अथोरिटीमा. सबै फेरि नक्सा पासदेखि लिएर गाविस होला, सहर होला, नगरपालिका होला, यो कुराहरूको एप्रुभलको फीहरू उसले तिर्ने भयो. अब त्यसपछि चाहिँ कन्ट्राक्टर आयो. कन्ट्राक्टरको डेभलपमेन्टमा आज पनि हेर्ने हो भने नेपालमा सबैभन्दा जिडिपी हाई कन्ट्रिब्युसन कसको छ भन्दाखेरि बिल्डर्सहरूकै छ. भनेपछि उसले काम पाउने भयो. उसले काम पाउने भन्दाखेरि उसले इम्प्लोइमेन्ट कतिको जेनेरेट गर्छ? अहिले सरसर्ती हेर्दाखेरि हामीले जस्तो भूकम्प पश्चातको डेटामा नजाउँ, भूकम्पभन्दा अगाडिकोमा मात्र जाउँ. अहिले हामीले काठमाडौँको वरिपरि हामी तपाईँ घुम्दाखेरि हाम्रो घरहरूको साइज कत्रो छ भने हामीले 3 कोठाको घर त चाहिन्छ चाहिन्छ, एउटा पूजाकोटी हामीलाई चाहिन्छ चाहिन्छ, भान्सा चाहे चाहे, डाइनिङ चाहे चाहे, लिभिङ रुम चाहे. भन्दाखेरि यो भनेको चिज करिब 1800 स्क्वायर फिटको हो. आजको कन्स्ट्रक्सन कस्ट सबै गर्दाखेरि 4000 रुपियाँ कन्स्ट्रक्सन कस्ट छ भनेदेखि तपाईँ भन्नुहोस् हामीले कतिको त्यसको 30% वेजेस कस्ट आइरहेको छ. 30% हामीले चाहिँ मान्छेलाई स्यालेरी बापत तिर्छु, वेजेस बापत तिर्छु भनेपछि करिब 1 खर्ब रुपियाँ बराबरको इम्प्लोइमेन्टबाट मात्रै यसले क्रिएट गरेको छ. एउटा रियल स्टेटको रेजिडेन्सियल मार्केटमा मात्र, त्यो बाहेक अरू सेक्टर्स त बाँकी नै छ. अब त्यसपछि भनेको फरवर्ड लिङ्केज. फरवर्ड लिङ्केज भन्दाखेरि के आउँछ भन्दाखेरि हामीले के गर्छौँ त्यसमा? गिटी, बालुवा, इँटा, ढुङ्गा, सिमेन्टी, डन्डी, जुन चाहिँ स्वदेशमै उत्पादन हुन्छ. भनेपछि त्यो इन्डस्ट्रीमा बस्ने वेजेस, मेटेरियल, त्यसपछि ट्रान्सपोर्टेसन, ट्रान्सपोर्टेसनमा इन्सुरेन्स कभर होला, इन्सुरेन्स ब्याङ्कको फन्ड युज होला. भनेको मैले बुझेअनुसारले यो प्रोडक्टिभ इन्डस्ट्री हो. होइन, त्यत्तिकै किनेर छोडेर राख्ने हो भने नन प्रोडक्टिभ हो. सरकारलाई सुझाव कस्तो दिनुहुन्छ? जस्तो सहरी विकासका लागि कुनै एउटा नयाँ क्षेत्रमा जहाँ अस्तव्यस्त रूपमा घरको विकास भइरहेको छ या घरहरू बनिरहेका छन् भने त्यस्तो ठाउँमा र सँगसँगै व्यवसायीहरूलाई पनि हुने गरी सरकारलाई कस्तो सुझाव दिनुहुन्छ अनि सरकारले सुन्छ कि सुन्दैन तपाईँहरूको सुझाव? अब हामीले नीतिगत कुरामा अहिले राज्यले, अहिले पनि मैले यहाँलाई राखेँ, राज्यले के गरेको छ भन्दाखेरि जस्तो एफएनसिसिआई नेपाल उद्योग वाणिज्य महासङ्घलाई धेरैवटा गभर्मेन्टको यो सेक्टर्सकोमा इन्क्लुड गरेको छ. पाउनु भनेको हाम्रो लागि धेरै राम्रो हो. एटलिस्ट हाम्रो भोइस चाहिँ हामीले राख्न पाए. हरेक कार्यक्रममा हामी प्राइभेट सेक्टरलाई इन्क्लुड गरेको छ भन्दाखेरि त्यो एउटा कस्तो भन्दाखेरि सबैको सरोकारको विषयको रूपमा कन्भर्ट भइसक्यो. यो चाहिँ व्यवसायको मात्र कुरा, यो राज्यको मात्र कुरा भन्ने किसिमको चाहिँ अहिले हामी धेरै नै त्योभन्दा हामी समाधानको बाटोमा गइसकेको छौँ. त्यसले गर्दा बहसको कुरामा अब अहिले धेरैवटा कार्यक्रममा इन्टरनेसनल प्र्याक्टिस के छ, इन्टरनेसनल स्पिकर्सहरू ल्याएछ, इन्टरनेसनल एक्सपोजर भएछ. अस्ति हामीले अब भनौँ न यो ह्याबिटेट फर ह्युम्यानिटीको 3rd जुन वर्ल्ड समिट भयो 20-20 वर्षमा, त्यसमा प्राइभेट सेक्टर नै वान अफ द स्टेक होल्डर थियो. भन्दा त्यसमा प्राइभेट सेक्टरले हामीले धेरैवटा छलफल गरेर हाम्रो ड्राफ्ट पोलिसी पेपर दियो. अब 20 वर्षसम्मको सहरी नीति के हुनुपर्छ भन्नेमा आयो. अहिले अब त्यस्तै आएर ग्रिन बिल्डिङको कन्सेप्टमा धेरै नै अगाडि बढिसकेको छ. धेरै कुरामा इन्क्लुड छ, प्राइभेट सेक्टर पनि इन्क्लुड भएको छ, गभर्मेन्टले पनि लिन्छ. अब कति कुरा गभर्मेन्टको सहरी विकास मन्त्रालयको मात्रमा पर्दैन, त्यो चाहिँ इन्टर गभर्मेन्टको रिलेसन्सहरू हुन आउँछ. अब त्यहाँ गभर्मेन्ट टु गभर्मेन्टमा कन्भिन्स गर्न नसक्ने समन्वय नभएको कारणले गर्दाखेरि धेरै कुराहरू बाहिर निस्कनु पर्ने कुराहरू ननिस्किए अवस्थामा पनि छ. सहरीकरण विकास सँगसँगै तपाईँहरूको अपार्टमेन्टको विकास बढिरहेको छ सहरमा, तर आम नागरिक त्यहाँ किनेर बस्ने हिम्मतै गर्दैन, एउटा अर्को समस्या. कारण आजको दिनमा रिङ रोडबाट 20 किलोमिटर उता या 12 किलोमिटर उता आजको दिनमा पनि जग्गा त सस्तोमा पाउँछ नि, 8 लाख रुपियाँ रोप्नेमा पाउँछ, 12 लाख रुपियाँ रोप्नेमा पाउँछ. त्यो ठाउँमा आजको दिनमा पनि बेसिक अपार्टमेन्ट हामीले
तीन कोठाको दुई कोठाको हजार स्क्वायर फिटको अपार्टमेन्ट 15-20 लाख 25 लाख रुपियाँमा दिन सकिन्छ। अब त्यसको लागि चाहिँ गभर्मेन्टले के गरिदिनु पऱ्यो भन्दाखेरि ल्यान्डको व्यवस्था र त्यहाँसम्म एप्रोचेबल एसेसेबल रोडहरू र इन्फ्रास्ट्रक्चर दिइदिनु पऱ्यो। जस्तो ब्याङ्ककमा गर्छ, 6 लाख भाटभन्दा मुनिको अपार्टमेन्ट हुनासाथै 30% इन्फ्रास्ट्रक्चर कस्ट चाहिँ गभर्मेन्टले बियर गरिदिन्छ। अर्को के गरिदिन्छ भन्दा हाउसिङ डेभलपमेन्ट ब्याङ्क भन्ने छ, त्यो हाउसिङ डेभलपमेन्ट ब्याङ्कमा यदि पहिलो उसको काम चाहिँ छ, उसले काम चाहिँ गर्छ, तर उसले ऋण कुनै पनि किन्नको लागि सम्पत्ति किन्नको लागि लिएको छैन भनेदेखि उसले अनलाइन एप्लिकेसन दियो भने 24 घन्टामा उसको लोन एप्रुभ चाहिँ हुन्छ। त्यो सिस्टम त्यति एडभान्समा उता काम भइसकेको छ, हामी कहाँ भएको छैन। हामी कहाँ के छ भन्दा घर किन्ने मान्छेहरूलाई पनि के चाहिन्छ भन्दाखेरि हामीलाई सहरभित्रकै राम्रो घर नै चाहिन्छ। केमा चाहिन्छ भन्दाखेरि गाउँमा बन्ने अलिकति स्ट्रक्चरली सेफ भन्दा फिनिसिङ त्यति नभएको र सुविधा नभएको चिज चाहिँ हामीले खोज्दैन। सो यो के भन्दाखेरि बायर्स र सेलर्सको एक्सपेक्टेसन जुन छ नि त्यो कम्युनिकेट राम्ररी नभइरहेको, त्यसै कारणले गर्दाखेरि जस्तो यसपालि एक्सपो हुँदैछ, एक्सपोको मुख्य उद्देश्य भने नै त्यही हो, बुझाउने हो लि सबैजना व्यवसायी एक ठाउँमा बस्ने, सबै किन्न आउने आउँछ भन्दाखेरि त्यहाँ बायर्स र सेलर्सको बिचको कम्युनिकेसन चाहिँ क्लियर हुन्छ। कस्तो छ तयारी, कस्तो छ एक्सपोको तयारी? यसपालि साथीहरूले निकै नै लागेको छ, निकै उत्साहजनक छ होइन। यत्रो तरलता यो सबै हुँदा हुँदा पनि, क्राइसिस हुँदा हुँदा पनि जुन किसिमको तयारी छ, हामी सबैको विश्वास चाहिँ यसपालिको यो एक्सपोले चाहिँ एउटा नयाँ डाइमेन्सन्स, किनभने यो भूकम्पपछि पहिलोचोटि भएको भए, भूकम्पपछि हुँदाखेरि मान्छेको धेरै क्वेसन्सहरू हुन्छ, त्यो क्वेसन्सहरू चाहिँ एड्रेस गर्ने चाहिँ प्लेटफर्म हो। त्यो एड्रेस नै हामीले राम्रोसँग गऱ्यो भने ट्रस्ट गेन गर्ने हो, ट्रस्ट गेन गरेपछि ट्रान्ज्याक्सन्स हुने हो। त्यसले गर्दाखेरि हामी उत्साहजनक छु त्यसमा। अग्ला घरहरू सुरक्षित छन् भनेर भन्नुपर्दा के कुरालाई जोड दिनुहुन्छ? यो इन्जिनियरिङ कुरा हो, यो इन्जिनियरिङ कुरामा भने जाँच पडताल सबै कुरा भइसकेको अवस्थामा छ। आज जसले पनि जो कोही व्यवसायीले बनाउँछ भने पनि उसले आज फेरि रिपेयर गर्दाखेरि त उसको क्रेडिबिलिटीको त कुरा छ नि, उसलाई त कन्सर्न छ नि, किन्ने मान्छेको त एउटा हो, उसको त सारा व्यवसाय हो, भनेपछि त्यो कन्सर्निङ त सबैको लागि हिजोको अवस्थाभन्दा त सचेत त भएकै होला पक्कै पनि। त्यो कारणले गर्दाखेरि अब कतिको बुझ्ने भन्ने आफ्नो हो, हाम्रो बुझाउने चाहिँ दायित्व हो। मेरो हिसाबले यसपालिको एक्सपोमा जुन किसिमले प्रोजेक्टहरू डिस्प्ले गर्छ, अब त्यहाँ टेक्निकल्ली जुन किसिमले आफ्नो कुराहरू राख्छ, डिजाइनको कुराहरू छ, सारा कुराहरू राख्दाखेरि मेरो हिसाबले किन्न आउने या ग्राहक या सोध्न आउनेहरू चाहिँ मोरलेस कन्भिन्सै हुन्छ होला। कार्यक्रममा आउनुभयो, यहाँले आफ्नो विचार राखिदिनु भयो हाउसिङ प्रोपर्टीका विषयमा, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। आजलाई म जनक गौतम पनि बिदा हुन चाहन्छु। नमस्कार।